सामानहरू किन्न र सामानहरूबाट 2 पैसा कमाउँछु भनेर अब लोभ नगर्दिए हुन्छ। कसैको ज्यान रहँदैन अब। न त ठुला जुन धनी गरिब उच्च कसैको रहँदैन। जसलाई पोजिटिभ भएको छ उनीहरूलाई तीव्र मनोवैज्ञानिक पीडा र सर्चकी भन्ने पीडा पनि भयङ्कर ठुलो छ। म एउटै सबभन्दा ठुलो पीडा के भने टेकुको अस्पतालमा रातभरि लाइन बसेर जनता बस्छन् भने सङ्क्रमण त बढ्छ। त्यो चाहिँ हो। र अर्को सबभन्दा ठुलो सिरियस भनेको के भने आयुर्वेदका नाममा कसैले यति ठुलो ठगी गर्न चाहिँ हुँदैन। यसले चाहिँ ठुलो क्राइसिस ल्याइसकेको छ भाउ ल्याइसकेको छ। त्यसैले हामीले चाल्नुपर्ने एकदमै जरुरी कदमहरू अहिले मैले भने चाहिँ यी चाल्नलाई एक दिन पनि ढिलो गर्नुहुन्न। म आफै जाँदाखेरि कर बुझाउन जानु पर्यो भने गाडीको कर बुझाउन जानु पर्यो भने हामी दलाल समात्नुपर्छ जतिखेर पनि। मैले त्यो दिन पनि प्रधानमन्त्रीज्यूलाई पनि भनेको थिएँ र मैले अर्को अन्तर्वार्ता प्रचण्डलाई पनि भेट्नु भएन त्यो होइन, दुवैजना हुनुहुन्थ्यो। मैले उहाँहरूलाई दुईटैलाई भनेको थिएँ क्राइसिस सङ्कट उत्पन्न हुन्छ त्यतिखेर विद्वत समाज चाहिँ अगाडि आइदिनुपर्छ। किन आइदिनुपर्छ भने उनीहरूले यथेष्ट राम्रो समाचार दिनुपर्छ, सन्देश सम्प्रेषण गर्नुपर्छ। कसैलाई यो दोष दिने अवस्थामा होइन, तर यस्तो क्राइसिसमा नि हामी एकजुट भएनौँ। त्यो सबभन्दा ठुलो कुरा हो। क्राइसिसमा हामी एकजुट हुनुपर्छ र क्राइसिसले हामीलाई नयाँ बाटो दिन्थ्यो, नयाँ दिशा दिन्थ्यो। त्यो दिशा हामीले लिन सकेनौँ। अब त्यसले गर्दाखेरि के भइदियो भने मान्छे चाहिँ हतप्रभ भएको छ। मान्छे यति धेरै डराएको छ। बेलायतमा फ्रान्समा फेरि रिएपियर भयो सङ्क्रमण, फेरि पुनः सङ्क्रमणहरू देखिँदा पनि चीनमा देखिएन। भनेपछि उहाँका वैज्ञानिकहरूको अनुभव के हो, उहाँका समुदायहरूको अनुभव के हो, हामीले ती चिजहरू हेर्नु पर्यो। अझै यसलाई यति हल्कासित नलिन पर्छ। एकजनाका लागि यति मात्रै भए हुन्छ, 1 इन्च टुक्रा भए हुन्छ, कुनै मोटो हुन्छ, कुनै पातलो हुन्छ। थ्याथ थिच्यो 2 ग्लास पानीमा घटाएर 1 ग्लास बनाएर खान मिल्छ। त्यही लौट सल्लाभित्र क्यान्सरको जीवाणु र क्यान्सरलाई काम गर्ने औषधि रहेछ त। हामीसित सदाबहार फुल अहिले पनि त्यहाँ छ, त्यसैभित्र पनि त क्यान्सरको औषधि रहेछ नि त। 4वटा गोली प्यारासिटामोलले ज्वरो कन्ट्रोल हुनसक्छ, डर आयो भने 50वटा गोलीले हुँदैन। अब हामीले सम्भवतः यो पकेटहरू जति छन् नि इन्फेक्सनका हाई इन्फेक्सन पकेटहरूलाई आइडेन्टिफाई गरेर तिनी एरियाहरूलाई चाहिँ हामीले 7 दिनको लागि र 10 दिनको लागि ती आइसोलेसन गर्नै पर्छ। एरिया आइसोलेसन हामीले सबै मान्छेलाई चाहिँ विज्ञहरूले सबै चिकित्सक र सबै नर्सेसहरू स्वास्थ्यकर्मीहरू विज्ञ हुन्। अहिलेको अवस्थामा विज्ञता अलग होला, केस म्यानेजमेन्ट गर्न अलग होला, अनुभवले सारा चिजहरूले दिएको छ। उहाँहरू आउनु पर्यो, उहाँहरू अगाडि आएर बोल्नु पर्यो। आयुर्वेदका चिकित्सकहरू, समुदायहरू, प्राकृतिक चिकित्साका, योगका, एलोपेथीका सबै चिकित्सा कर्मीहरू पनि आएर अगाडि आउनु पर्यो। सबै डराएको छ अहिले, उहाँहरू आउनु पर्यो। म के सल्लाह दिन्छु भने कसैले कसैलाई पनि तुच्छ शब्दहरू नबोले हुन्छ। उहाँ पनि सुरक्षित हुनुहुन्न, म पनि सुरक्षित छैन, यो कुरा जाने हुन्छ। कसैलाई पनि नभनौँ, भाडा नलियो म भन्दिनँ, नलियो भनेको होइन, तर राजस्व त छुट दिनु पर्थ्यो नि त, त्यो दिँदैन। सरकारले भन्छ कार्यान्वयनमा गएर नगरपालिकाले दिँदैन, कर कार्यालयले दिँदैन भनेपछि कति ठुलो एनार्किजम छ, कति ठुलो अराजकता छ। र यसले कुनै पनि मान्छेलाई छोड्या छैन। बच्न सक्ने बचे, तर त्यो भोलि हुँदैन भन्ने छैन, सबैलाई हुनसक्छ। त्यसैले खानपिनहरू, प्राणायाम, योगका प्रविधिहरू, त्यसपछि मुख गार्गेल गर्ने, अनि श्वास प्रश्वासको त भनिहालेँ, यी जडीबुटीका यी कुराहरू अघि भनिया छ, यी चिजहरू सबै प्रयोग गरौँ। अति प्रयोग गर्दा खराब हुन्छ। एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। नमस्कार। डाक्टर साहबसँग हामीले योभन्दा अगाडि आयुर्वेदको विषयमा कुराकानी गरेका थियौँ। आम नेपालीले, आम दर्शकले निकै रुचाउनु भयो। त्यसपछि फेरि हामी अर्को पटक कुराकानी गर्दैछौँ। डाक्टर साहब र मैले कुराकानी गर्दा कोरोनाको गति अहिलेको अवस्थामा थिएन, अलि कमजोरै थियो, हुन त बढिरहेको थियो। अहिलेको अवस्था हेर्दा कोरोना वात्तै बढेको, दिन दुगुना रात चौगुनाको अवस्थामा छ। यो के हामी चुक्या हौँ अथवा कोरोना समाजमा, समुदायमा फैलिसकेको कारणले यो गति बढ्दैछ, के भएको डाक्टर साहब? पहिलो त के हो भने यो कोरोना जुन सङ्क्रमण छ यो सजिलो होइन। हजुर।
अब सजिलो नभएको हुनाले कयौँ कन्डिसन्सहरूमा हामीले गरे हाम्रा व्यवहारहरू बानीहरूमा हामीले केही कमजोरीहरू देखिए र होसियारी र सावधानीहरू गर्दा गर्दै पनि नबढेका छैनन्। तर मान्छे समाजै के हुन्छ भने एउटा कम्प्लेक्स कम्पोनेन्टहरू हुन्छ। एउटा सानो सिधा गइराख्ने समाज हुँदैन, किनभने उसको प्रकृतिसितको सम्बन्ध सबै संयन्त्रहरूसितको सम्बन्धले गर्दा कहीँ न कहीँ हामी चुकेका छौँ, नभएको छैन। र त्यो चुकेकोमा सबभन्दा ठुलो चुकेकोमा दुईवटा आधार देख्छु मैले हेर्दाखेरि। एउटा के भने हामीलाई एउटा विश्वसनीय र विश्वस्त सरकार हुन्छ नि, स्थायी सरकार छन्, तर के भने यो सरकारी संरचनाहरूले हामीलाई अलिक कमजोर तुल्याए। र हामी जनमानस पनि उति उत्तरदायी भएनौँ कि त्यो पनि जरुरी छ। किनभने त्यो अहिले कस्तो देखिन्छ भने जस्तै कोरोनाको परीक्षणका लागि कयौँ मान्छेहरू रातभरि बस्नुपर्ने अवस्था आउनु त नहुनुपर्ने, अनि घरबेटीले फेरि कोरोना भयो टेस्ट नगरी घरभित्र पस्न नदिनु आफ्ना ठाउँमा ठिक होला। तर के भने रातभरि त्यो कोही मान्छे गएर त्यहाँ लाइनमा बस्छ भने त्यो व्यक्ति जो बसेको छ बिचरा अथवा साथीहरू कोही बसेको छ उसबाट यदि कोरोना त्यहाँ भयो भने कत्रो ठुलो समुदायलाई जाला र त्यो फेरि त्यो मान्छे 5 दिनसम्म रिजल्ट आउँदैन, अनि के हुन्छ त्यो व्यक्ति कतिसम्म जाला त। त्यसैले केही प्राविधिक त्रुटिहरू भए। प्राविधिक त्रुटिहरू के सोचिएर भए भने हामीले कोरोना हामी अहिलेसम्म के भन्थ्यौँ भने एकादेशको कथा भनेर व्याख्या गर्थ्यौँ, तर त्यो आफ्नै ढोका अगाडि आफ्नै घरभित्र पसिसकेपछि हामीले गरेका गल्तीहरूलाई त रिभ्यू गर्नै पर्छ। अब रिभ्यूले मात्रै पुग्छ अथवा हजुर सरकारलाई त हामीले धेरै पटक धारे हात देखायौँ। हुन त सरकारबाट कमी कमजोरी भएका छन्, सरकारी व्यवस्थापनमा भनौँ, सरकारको तालुकदार मन्त्रालयबाट भनौँ, स्वास्थ्य विभागबाटै भनौँ, जतासुकै पनि प्रश्न उठाउने ठाउँ छ। अब सरकारतिर मात्रै औँला उठाउने हो कि हामी आम जनसमुदाय, आम जनता, आम नागरिक पनि अलिकति यसमा चिन्तित भएर व्यवस्थापनमा आफै जुट्नुपर्ने बेला के छ डाक्टर साहब? यो आम समुदाय उठ्नुपर्छ, तर नेतृत्व सरकारले नै लिनुपर्छ यसमा। किनभने दुईटा तरिका हुन्छ यसमा। अब समुदाय मेरो घरभित्र आएर सरकारले गाइड गर्छ भन्ने होइन, अथवा समुदायमा सरकारले भन्ने होइन, तर के भने सूचना सम्प्रेषणहरू, राष्ट्रको अवस्था, रोगको सङ्क्रमणको अवस्थाहरू बताउने सरकारै हो। त्यो बाहेक अरू संयन्त्रले हुँदैन त्यो। र हामी जिम्मेवार हुनैपर्छ नागरिकको हैसियतले। अहिले अब 5वटा अवस्थाहरू टड्कारो देखिन्छ। एउटा सङ्क्रमण नभएका व्यक्तिहरू, त्यो सङ्क्रमण नभएका व्यक्तिहरू सबै तयार छ आफ्नो परीक्षण गर्नलाई, तर त्यो हामीले सक्दैनौँ, हाम्रो आर्थिक अवस्थाले दिँदैन, हाम्रो सक्दैनौँ। त्यसैले सरकारले कयौँ परिस्थितिहरूमा के भयो भने अब 14 दिन बसिसक्यो, कोरोना पोजिटिभ भए पनि नेगेटिभ परीक्षण नगरिकन घर बस्नुहोस् भनेर भन्नु पर्यो, तर त्यसले केही गल्तीहरू भएका छन्। किनभने कहिलेकाहीँ यो व्याधि आफै पनि बडा अन्योलपूर्ण छ, यसका स्वभावहरू अन्योलपूर्ण छन्। त्यसैले गर्दाखेरि अझै यसलाई यति हल्कासित नलिन पर्छ। र समुदायले पनि के गर्नुपर्छ भने हामी खानपिन, व्यवहारहरू, सारा कारोबारहरू सबै गर्नुपर्छ। त्यहाँ हामीले लापरवाही गर्दिन हुँदैन। त्यहाँ हामीले लापरवाही गर्नाले के भयो भने एउटा व्यक्तिबाट कति 100 व्यक्तिमा सर्ने हो भन्ने कुरा यति धेरै छ जसको सीमा छैन। त्यसैले हामीले दोस्रो सरेका व्यक्तिहरू जसलाई पोजिटिभ भएको छ उनीहरूलाई तीव्र मनोवैज्ञानिक पीडा र सर्छ कि भन्ने पीडा पनि भयङ्कर ठुलो छ। त्यसैले भएको अवस्था अहिले असाध्यै बढ्यो, पहिला पनि बढेको थियो एक टाइम, तर अहिले के छ भने बाध्यात्मक भएर मान्छे बजारमा आएको छ, सडकमा आएको छ, काममा गएको छ, त्यो बाध्यात्मक परिस्थितिहरू छ। मेरो विचारमा अनि यो दोस्रो पक्षका यी व्यक्तिहरू भएन। तेस्रो के भने सामान्य लक्षण हुने बित्तिकै व्यक्ति असाध्यै परेशान भएको छ। त्यो परेशान भएको व्यक्तिलाई चिकित्सकहरूले समय दिनुपर्छ। चिकित्सकहरूले फोनबाट हुनसक्छ, विभिन्न माध्यमहरूबाट सम्पर्क गरेर मनोबल उच्च राखिदिनु पर्यो। यी 3वटा ग्रुपका सामान्य लक्षणहरू, मध्यम लक्षण र क्रिटिकल लक्षणहरू भएकामा चिकित्सकहरूले गरिराख्नु भएको छ। चिकित्सक मात्रै नभएर स्वास्थ्यकर्मी र अर्को ठुलो समुदाय के छ भने कोरोनाबाट जसले जितेर आए भन्छौँ नि हामी,
जो सन्चो भएर आए तिनीहरूले चाहिँ भनिदिनुपर्छ समुदायलाई के हो भनेर, समुदायलाई मैले के गरेँ भनेर भन्नुपर्छ। र अहिले अर्को एउटा क्राइसिस के थपियो छ भने जो कोरोना सन्चो भइसकेपछि पनि व्यक्ति चाहिँ रिकभर भइसकेको छैन। त्यसलाई युरोपतिर अमेरिकातिर पोस्ट कोभिड सिन्ड्रोम भनेर राखेको छ। त्यो सन्चो भइसकेका मान्छेहरू पोस्ट कोभिड सिन्ड्रोमका मान्छेहरूको ठुलो ग्रुप छ। ती ग्रुपहरूमा चाहिँ आयुर्वेदका चिकित्सकहरूले काम सुरु गर्नुपर्छ। काम सुरु किन गर्नुपर्छ भने त्यसमा धेरै औषधिहरूको विषाक्तता, धेरै जीवाणुहरूको विषाक्तता छ, शरीरको इम्युनिटी तीव्र कमजोर छ। म आयुर्वेद मात्रै भन्दिनँ, नेचुरोपेथीका चिकित्सकहरू अन्य चिकित्सकहरूले पनि काम चाहिँ गर्नुपर्छ। यो एउटा अवस्था भयो। अर्को भयावह के छ भने अलिकति भयावह भनेको के हो भने जस्तै एलोपेथीका औषधिहरू पनि प्रशस्त ब्ल्याकमेलिङ भए, त्यसै गरेर आयुर्वेदका औषधिहरू पनि के भयो भने काम नगर्न सक्छन् वा सक्दैनन् अलग कुरा हो, त्यो हामीले भन्ने होइन। तर के थियो भने इम्युन बुस्टिङ भए, इम्युन बढाउने चिजहरू भए, यी सबै कुराहरूमा हामीले यथेष्ट छलफल गरेका छैनौँ। अझै छलफल गर्नुपर्थ्यो, समुदाय एक ठाउँमा भएर छलफल गर्नुपर्थ्यो। ऋषिराम कोइरालाले केही भन्यो भनेर हुने कुरा होइन। र अर्को भयावह स्थिति के भयो भने मान्छे डराएको छ। कसैले भनिदियो आयुर्वेदको यो औषधिले काम गर्छ भनेपछि 500,000 जनाको लाइन देखिया छ एक ठाउँमा। र यस्ता व्यक्ति जो अनधिकृत व्यक्तिले के गरिदिन थाले भने यो औषधि, कोरोनाको औषधि 1 डोज खानुहोस् प्रिभेन्सन हुन्छ भनेर 200 सम्म लिन्छन् 1000 जनालाई। अनि कोरोना जसलाई पोजिटिभ भएको छ उसलाई 3 डोज दिएर 1500 रुपियाँ लिने आयुर्वेद क्षेत्रकै चिकित्सकहरू लागेको हामी कहाँ सूचना आएको छ। चिकित्सकभन्दा बाहिरका त्यो होइन, चिकित्सकहरूले पनि बेचिराख्नु भएको छ भन्ने कुरा हामीले पायौँ। होइन, त्यो के थियो भने चिकित्सकहरूले बेच्दाखेरि एउटा रिजनेबल प्राइस दिएर मान्छेलाई कन्भिन्स गरेर, होइन हजुरको त्यो कुराहरू। र जस्तै 5 रुपियाँ पर्ने चिजमा 500 लिन त भएन नि। तर कारण के भने इम्युनिटी बढाउन यी सबै कुराहरूलाई जरुरी छ। आयुर्वेदका औषधिहरू जरुरी नभएको होइन, तर ती चिजहरूमा पनि अति सहयोक्ति र अनधिकृत तवरले काठमाडौँको भ्यालीमा कमसेकम 10 जना यस्ता मान्छेहरू कहाँ छ जसमा 20,000 जति मान्छेहरू एक दिनमा जान्छन् भनेर सुने मैले हिजो। यो ब्ल्याकमेलिङ हो, यो त होइन, यो त अपराध, ब्ल्याकमेलिङ भित्रै आउँछ अपराध पनि। तर यसलाई चाहिँ सरकारले तत्काल कारबाही गर्नुपर्छ र त्यो कारबाही पनि निर्दिष्ट जुन विभागहरू छ सरकारी निकायहरूले गर्नुपर्छ। त्यति मात्रै होइन डाक्टर साहब, मैले त केसम्म पनि पाएँ भने गुरुजो जुन आयुर्वेदको औषधि भनिन्छ त्यो वन जङ्गलमा पाइन्छ प्रशस्त मात्रामा जता पनि, त्यो गुरुजोको पनि यति अवैध तरिकाले व्यापार हुन थाल्यो कि कसैले ठेक्का ल्याएर गाउँबाट गुरुजो बोकेर ल्याएर बेचबिखन गर्न थालेको। र खाने कसरी हो त्यो सिकाएको छैन, बढी होला घटी होला, त्यसले झन् प्रत्युत्पादक हुने अवस्था देखिन्छ। यसलाई के भन्नुहुन्छ डाक्टर साहब? कारण के हुन्छ भने मान्छेमा मैले अघिल्लो पटक पनि भनेको थिएँ, मान्छेमा चाहिँ जब क्राइसिस सङ्कट उत्पन्न हुन्छ त्यतिखेर विद्वत समाज चाहिँ अगाडि आइदिनुपर्छ। किन आइदिनुपर्छ भने उनीहरूले यथेष्ट राम्रो समाचार दिनुपर्छ, सन्देश सम्प्रेषण गर्नुपर्छ। गाउँको गुरुजो जहाँ गयो त्यो नराम्रो कुरा होइन, तर त्यहाँ मात्रै हो र दिल्लीमा बनेको गुरुजोको झोल नेपालमा कति बिक्री भएको छ, त्यो सही हो होइन, भारत सरकारले सही मानेको छैन। किन नक्कली पनि त्यति धेरै आइरहेको छ र 5 रुपियाँमा पाइने चिज अहिले मैले भने चाहिँ बढी प्राइसमा छ। तर भन्न के खोजेको भने गुर्जो, बेसार, तुलसी, दालचिनी, मरिच यी सबै चिजहरूको उपयोगिता शरीरमा छ। अन्य असुरहरू यिनीहरू अब लक्षणअनुसार भिन्न भिन्न लक्षणहरूको छ, तर ती सबै लक्षणहरूको एउटा के अरे लिमिटेसन के छ त भने यी अझै पनि कोरोनाका लागि कार्यकारी होइनन् किनभने यिनीहरूको कार्यकारित्व, यिनीहरूले इम्युनिटीमा कति काम गर्छ केही अनुसन्धानहरूले नबताएका होइनन्, तर कोरोनाको कन्डिसनमा अझै पनि छ। त्यसैले व्यक्तिले यी लिन चाहिँ मिल्छ। अहिले हजुर तपाईँले भने चाहिँ कारण के भने बढी लिया छन् कि भन्ने कुरामा चाहिँ म स्पष्ट के भन्न चाहन्छु, हरियो छ भने एकजनाका लागि यति मात्रै भए हुन्छ, 1 इन्च टुक्रा भए हुन्छ, कुनै मोटो हुन्छ, कुनै पातलो हुन्छ, थ्याथ थिच्यो 2 ग्लास पानीमा घटाएर 1 ग्लास बनाएर खान मिल्छ। दिनमा एकपटक खाने। अनि पाउडर भयो भने 5 ग्रामसम्म पाउडर राखेर उमालेर छानेर खाने। त्यसमा गुर्जो हुनसक्छ, तुलसी हुनसक्छ, बेसार हुनसक्छ,
अदुवा हुनसक्छ, मरिच हुनसक्छ, टिमुर हुनसक्छ, अलिकति चिज हालेर त्यसरी खाने। त्यसै गरेर अलि लक्षणहरू खोकीसोकी भयो भने पुष्कर मूल छ, दालचिनी छ, अनि त्यसपछि कुष्ठ छ, सटी छ, यस्ता धेरै प्रकारका आयुर्वेदिक जडीबुटीहरू छन्। किन छ भनेर म आधार दिन चाहन्छु भने हामी कहाँ लौट सल्लाह त आजदेखि होइन, त्यही लौट सल्लाहभित्र क्यान्सरको जीवाणु र क्यान्सरलाई काम गर्ने औषधि रहेछ त। हामीसित सदाबहार फुल अहिले पनि त्यहाँ छ, त्यसैभित्र पनि त क्यान्सरको औषधि रहेछ नि त। त्यसैले जडीबुटीभित्र कुनै किसिमको दुष्परिणाम हुनु र नहुनु भन्ने जडीबुटीमा होइन, त्यसको प्रयोगमा, त्यसको विधिमा हो, कसरी प्रयोग गर्ने र के का लागि। अहिले भेङ्क्रिस्टिन भनेको सदाबहार फुल हो, अनि युटाक्सल भनेको तालिसपत्र हो। औषध त छ नि त, यहाँ नभएको होइन। तर के थियो भने जुन हिसाबले हाम्रा अनुसन्धान संस्थाहरू अगाडि आएर बोल्न पर्थ्यो त्यो बोल्न सकेनन्, जुन किसिमले संवाद हुनु पर्थ्यो त्यो सकेन। त्यसैले मेरो आग्रह के रहन्छ भने म र मेरा कयौँ साथीहरूले के हुन्छ भने जस्तै आयुर्वेदका सम्बन्धमा वार्ता गर्नु पर्यो भने केही सल्लाहहरू लिनु पर्यो भने हामीले दिन सक्नुपर्छ। तर बिरामीको अवस्था हेरेर अस्पताल पठाउने बिरामीलाई हामीले त्यो चिकित्सकीय मर्यादामा राखेर कुरा गर्नु पर्यो र कुनै लक्षण भएकाहरूलाई के गर्नुपर्छ, चिकित्सक कहाँ जानुपर्छ, कसरी गर्नुपर्छ त्यो पनि गर्नु पर्यो। किन चिकित्सक एलोपेथी चिकित्सक साथीहरूले पनि प्यारासिटामोल 6 घन्टामा खुवाएर राख्नु परेको छ, बाध्यात्मक छ। ज्वरो आएर त्यस्तो पनि छ, तर त्यही 3 दिन खाएपछि साथीहरू सन्चो भएका पनि छन्, नभएका होइनन्। त्यसैले गर्दाखेरि के हो भने हामीले के चाहिएको छ भने मनोबल उच्च राख्ने र हामीले तात्कालिक हिसाबले म्यानेज गरिदियौँ भने, व्यवस्थापन गरिदियौँ भने मान्छेहरूलाई राम्रो हुन्छ। र मुख्यतः अहिले एउटा ठुलो जमात के भने सन्चो भइसकेर गएका जमातहरूमा चाहिँ एउटा ठुलो जमात चाहिँ लक्षण क्रिटिकल लक्षणहरू भए, अनि लक्षण भइसकेपछि उहाँहरूलाई नर्मल हुनलाई चाहिँ टाइम लाग्यो, मल्टी अर्गन सिस्टममा भयो, के अरे असर पर्यो, त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। जस्तो नि डाक्टर साहबले कोरोनाबाट बच्न घरेलु उपचार अथवा आयुर्वेदिक औषधिहरू जडीबुटीहरूको बारेमा भन्नुभयो। हामीले अन्तर्वार्ता गर्दा गहिराइसम्म पुगेर अन्तर्वार्ता गरेका थियौँ, त्यो निकै मन पराउनु भयो। देश विदेशबाट फोनहरू आए, डाक्टर साहबलाई नै आए। त्यसको प्रभाव हो अथवा के हो? प्रधानमन्त्री केपी शर्मा ओलीले आयुर्वेद क्षेत्रसँगका विज्ञहरूलाई तपाईँ समेतलाई त्यहाँ बोलाएर छलफल गर्नुभयो। त्यो मान्छेमा एक प्रकारको आशा थियो, अब आयुर्वेद क्षेत्रलाई पनि नेपालको सरकारले सँगसँगै लिएर हिँड्छ र आयुर्वेद क्षेत्रको प्रभावले कोरोना घट्छ भन्ने आशा गरेको थियो। तर त्यो हुन सकेन नि डाक्टर साहब, के हो त प्रधानमन्त्रीसँग तपाईँले? होइन, मैले त्यो दिन पनि प्रधानमन्त्रीज्यूलाई पनि भनेको थिएँ र मैले अर्को अन्तर्वार्ता प्रचण्डलाई पनि भेट्नुभयो होइन? त्यो होइन, दुवैजना हुनुहुन्थ्यो, मैले उहाँहरूलाई दुइटैलाई भनेको थिएँ। र यहाँ पनि पछि पनि मेरा अन्तर्वार्ताहरू मैले के भनेको छ भने उहाँहरूको सेक्रेटेरिएट छैन, केही मान्छेहरू हुनुहुन्छ वैज्ञानिकहरू साथमा छैनन्। र हामी कहाँ सबभन्दा ठुलो हो, प्रधानमन्त्रीज्यूको मात्रै होइन, नेपालको सबभन्दा ठुलो कमजोरी भनेको हामीहरूको इन्टेलेक्चुअल लाइब्रेरी छैन, हामीहरूको सेक्रेटेरिएट बलियो छैन। कहीँ गएर केही खोजौँ केही चिज पाउँदैन, यत्रा कामहरू भए ती चिजहरूको आलेखहरू छैन, डकुमेन्टेसन छैन। त्यसैले गर्दाखेरि म कसैलाई यो दोष दिने अवस्थामा होइन, तर यस्तो क्राइसिसमा नि हामी एकजुट भएनन्, त्यो सबभन्दा ठुलो कुरा हो। क्राइसिसमा हामी एकजुट हुनुपर्छ र क्राइसिसले हामीलाई नयाँ बाटो दिन्थ्यो, नयाँ दिशा दिन्थ्यो, त्यो दिशा हामीले लिन सकेनौँ। अब त्यसले गर्दाखेरि के भइदियो भने मान्छे चाहिँ हतप्रभ भएको छ, मान्छे यति धेरै डराएको छ। र म आग्रह के गर्छु भने म र मै जस्ता धेरै चिकित्सकहरूसित हजुरहरूले निर्धक्क भएर कुरा गर्नुहोस्, जसलाई समस्या भएको छ कुरा गर्नुहोस्, जसले उठाउँछ जसले सहयोग गर्छ उसित लिनुहोस्। म के भन्छु भने मसित कसैले पनि फोन गर्नुभयो भने मलाई शुल्क लाग्दैन, मैले लिएको पनि छैन, मैले दिन सक्ने ज्ञान म दिन्छु, तर डराउन हुँदैन। किनभने 4वटा गोली प्यारासिटामोलले ज्वरो कन्ट्रोल हुनसक्छ, डरायो भने 50वटा गोलीले हुँदैन सिटामोलको अर्थमा। अर्को अर्थमा त्यही हुन्छ, तुलसीको अर्थमा त्यही होला, गुर्जोको अर्थमा त्यही होला। लक्षण आइसक्यो भने पनि त हामीले सुरक्षित हुनैपर्छ। र त्यसैले मनोवैज्ञानिक अवस्था भनेको मानसिक मात्रै होइन, यसले शरीरमै परिवर्तन ल्याउँछ। त्यसैले मानसिक रूपले आत्तियौँ भने बिग्रिन्छ। अहिले सबभन्दा ठुलो क्राइसिस के भने मनोवैज्ञानिक केसहरू वात्तै बढेर गएको छ, भयले, डरले। यतापट्टि कोभिड सन्चो भएका केसहरूमा पनि कयौँ केसहरू चाहिँ
समाजमा फर्किन गाह्रो भइसकेको छ। उहाँहरूलाई पनि के अरे सहायता चाहिएको छ। त्यो सहायतामा चाहिँ हामी तयार हुनुपर्छ। जस्तो नि तपाईहरूले प्रधानमन्त्रीसँग भेटघाट गरिसकेपछि जनतामा एक प्रकारको आशा पलाएको थियो, किनभने एलोपेथिक पद्धतिमा अहिलेसम्म आयुर्वेदको कुनै औषधि पत्ता लागेको छैन। हुन त आयुर्वेदिकमा पनि छैन, तर आयुर्वेदिकको औषधि नेचुरल पद्धति हामीले अप्नायौँ भने केही हदसम्म निको हुन्छ र हाम्रो इम्युनिटी पावर बढ्छ भनेर हामी आशावादी थियौँ। प्रधानमन्त्रीसँग प्रचण्डसँग आयुर्वेद क्षेत्रका वरिष्ठ विज्ञ चिकित्सकहरूले भेट गरिसकेपछि र प्रधानमन्त्रीले त्यहाँ तपाईँहरूको बखान पनि गर्नुभयो नि, मुखले त गर्नुभएको, डकुमेन्टेसन पो भएन। त्यसपछि आम जनतामा आशा पलाएको थियो, तर रिजल्ट नदेखिएपछि फेरि जनताहरू निराश छन्। तिनीहरूले के भन्नुहुन्छ, के भइरहेछ? म यसको एउटा बलियो पक्ष के भने चीनको कुरा गरौँ। चीनमा अहिले पनि 60% जति चाइनिज ट्रेडिसनल मेडिसिन आयुर्वेद जडीबुटीहरू यिनीहरूबाट औषधि बनाएर इन्फेक्सनको दर हेरौँ भने अन्य मेजरहरू अपनाएर, जस्तै बेलायतमा फ्रान्समा फेरि रिएपियर भयो सङ्क्रमण, फेरि पुनः सङ्क्रमणहरू देखिँदा पनि चीनमा देखिएन। भनेपछि उहाँका वैज्ञानिकहरूको अनुभव के हो, उहाँका समुदायहरूको अनुभव के हो, हामीले ती चिजहरू हेर्नु पर्यो। मादागास्करका त्यहाँको सरकार, त्यहाँका जनताहरूको के हो, अन्य जहाँ जहाँ यसले लामो समय फेरि फर्केको छैन त्यहाँ हामीले जानकारी लिनु पर्यो। ती जानकारी लिँदाखेरि चिनियाहरूले अवश्य पनि भन्ने छन् कि चाइनिज ट्रेडिसनल मेडिसिनले रोल प्ले गरेको छ भनेर। त्यो चिज चाहिँ हामीले गहिरिएर सोच्नु पर्यो। नेपालमै भएका हाम्रा चीनमा पढेर आएका चिकित्सकहरू, चाइनिज ट्रेडिसनल मेडिसिनमा पढेर आएका चिकित्सकहरू, अन्य सबै चिकित्सकहरू पनि मिलेर सल्लाह पनि गर्नु पर्यो यसमा, किनभने कहीँ न कहीँ यसको रोल छ। अहिले मैले भने टेक्ससको रोल भने, सदाबहारको रोल भने, त्यसैले यहाँभित्र छ, नभएको छैन, छ, तर यो हामीले ढिलो गर्न भएन। अब हामीले जनधनको क्षति भएपछि गर्ने कि बेलमा प्रिभेन्सन इज बेटर देन क्योर त हामी गर्नै सकेनौँ। अब झन्झन क्षति हुँदैछ, मृतकको सङ्ख्या 500 क्रस भइसक्यो, दिनमा मर्नेहरू अब 2 दर्जन पुग्ने लागिसके, 15-16 जना त भइसके। सङ्क्रमणको दर पनि त्यही अनुसार बढेको छ। अब चाइनाको सिक्नुपर्छ भनेर विज्ञहरूले यसरी बोल्नुहुन्छ, सिक्ने चाहिँ कहिले भनेर हामीले अब चिन्ता गर्नुपर्ने बेला होइन। उहाँहरूले अलिअलि जर्नलहरू हेर्नुभयो होला, सब होला, तर त्यो इम्प्लिमेन्टेसन हुनु पर्यो। त्यसको लागि त तपाईँहरूले ढकढकाइदिनु पऱ्यो नि त डाक्टर। होइन, जरुर मैले मेरा तर्फबाट गर्ने कुरा, मेरो लिमिटेसनभित्र रहेर मैले गर्ने कामहरू सामान्य मित्रहरूलाई, जनता मित्रहरूलाई, सरकारलाई मैले भन्न छोडेको छैन। तर तपाईँको सल्लाह चीनले लिन्छ, चीनमा पटक पटक सल्लाह दिनुभयो, आज पनि तपाईँ चीन जाँदै हुनुहुन्छ भन्ने हामी सुनिरहेछौँ। चीनले यति महत्त्व बुझेर यहाँबाट तपाईँलाई लिएर सल्लाह लिन्छ, तर यही हामी कस्तुरीको महत्त्व, बिनाको महत्त्व किन बुझ्न सकेनौँ? तपाईँसँग सल्लाह लिएका कुरा किन इम्प्लिमेन्टेसन गर्न सकेनौँ? यो कुरा सरकारले किन चाहिँ नि यसलाई चाहिँ ध्यान आफ्नो आकर्षण नगरेर यसलाई यसरी चाहिँ अब मेरो सिरियस सल्लाह अहिले मैले भने चाहिँ म अहिले त तुरुन्त चीन जाँदिनँ, तर कारण के हो भने मेरो सिरियस सल्लाह के हो भने बाबु, अब हामीले यो सबै प्रकारका अनुभवहरूलाई चाहिँ एक ठाउँमा ल्याएर गरेका होलान्, कुनै साथीहरूले बोलेर भएन। अब चाहिँ हामीले पद्धति विकास गरेर हामीले दिशानिर्देशन गर्नु पर्यो क्या, समुदायलाई दिशानिर्देशन गर्नु पर्यो। निर्देशन नगरिकन यो समाजमा भएको क्राइसिस चाहिँ यसले मेट्न सक्दैन। तर डाक्टर साहबले भनेको कुरा ठिक हो। क्षतिकै कुरा गर्ने भने आजसम्म आउँदाखेरि करिब 84,000 भन्दा बढीलाई कोरोना सङ्क्रमण भइसक्यो। 570 जनाको त मृत्यु भइसक्यो नेपालमा, 528 जनाको। अब 528 जनाको मृत्यु भयो, 62,000 चाहिँ निको भएर आए। अब यसले हेर्दा निको हुनेको दर पनि कम छ। दक्षिण एसियाकै कुरा गर्ने होइन, नेपालमा सबैभन्दा कम छ निको हुनेको दर। यसले त अलिकति नराम्रो सङ्केत गरेन र डाक्टर? बिल्कुल यो अवस्था भनेको हामीले गहिरिएर सोच्नुपर्ने अवस्था हो। यसमा चाहिँ हामीले योजना बनाउनै पर्छ। व्यक्तिगत र मेरा साथीहरूको हैसियतले म के आग्रह गर्न चाहन्छु भने हामी तयार छौँ, हिजो पनि थियौँ, हामीले गर्न सक्ने गरेको छ। हामीले सधैँ अर्काको मुख ताकेर बस्नु हुँदैन। र समुदायलाई पनि म के आग्रह गर्छु भने हाम्रो रोल चाहिँ छ, हाम्रो रोल छ। र म एउटै सबभन्दा ठुलो पीडा के भने टेकुको अस्पतालमा रातभरि लाइन बसेर जनता बस्छन् भने सङ्क्रमण त बढ्छ, त्यो चाहिँ हो। र अर्को सबभन्दा ठुलो सिरियस भनेको के भने आयुर्वेदका नाममा कसैले यति ठुलो ठगी गर्न चाहिँ हुँदैन।
यसमा चाहिँ सरकारका यति धेरै निकायहरू छन्, आयुर्वेद काउन्सिल छ, आयुर्वेद विभाग छ, अनि त्यसपछि आयुर्वेदका अन्य जिल्ला अञ्चल कार्यालयहरू छन्, यिनीहरू चुप्प लाएर नबसुन् भन्ने मेरो आग्रह हो। अब नि डाक्टर साहब, जस्तो अब अहिलेसम्म त भिआइपीहरूमा कोरोनाको सङ्क्रमण देखिएको सायदै थियो। काङ्ग्रेसका महामन्त्री र उद्योगपति विनोद चौधरी बाहेक कसैले देखिया थिएन। अनि अब त बालुवाटार पनि छिर्यो, 67 जनालाई कोरोना सङ्क्रमण भइसक्यो। पूर्व स्वास्थ्य मन्त्री कोरोना सङ्क्रमित भइसके गगन थापा। प्रधानमन्त्रीका 4 जना सल्लाहकारहरूमा कोरोनाको सङ्क्रमण देखिसक्यो। अब पनि हामी गर्छौँ भनेर बस्ने हो भने सिंहदरबार छिरेको कोरोनाले देशै तहस नहस पार्ने अवस्था आयो। अब के गर्नुपर्छ? सरकारलाई के भन्नुहुन्छ? यो के भने अब हामीले सम्भवतः हामीले यो पकेटहरू जति छन् नि, इन्फेक्सनका हाई इन्फेक्सन पकेटहरूलाई आइडेन्टिफाई गरेर तिनी एरियाहरूलाई चाहिँ हामीले 7 दिनको लागि र 10 दिनको लागि ती आइसोलेसन गर्नै पर्छ। एरिया आइसोलेसन गरिसकेपछि अहिलेको जमानामा मान्छेलाई सम्पर्क गर्न गाह्रो छैन र हामीले के भने हाम्रो भलिन्टियरहरूको सङ्ख्या बढाएर सम्पर्क गरेर मनोबल कायम राख्नु पर्यो मान्छेहरूलाई। हामीले आइसोलेसन गर्ने बित्तिकै उनीहरूलाई चाहिने खाना पिना यी सबै व्यवस्थाहरू जति कठिन बन्दै गएको छ नि त्यसको व्यवस्था गरिदिनु पर्यो। आइसोलेसन भइसकेपछि के भइदिन्छ भने त्यो सङ्क्रमण चाहिँ 2 हप्ताको हामीले एउटा पिरियड क्रिएट गऱ्यौँ, 7 दिनको 10 दिनको क्रिएट गऱ्यौँ भने त्यो एउटा त्यसले राम्रो गर्छ। अर्को सही सन्देश हमेसा दिनु पर्यो। सन्देशहरू एउटाले अर्कोलाई काट्ने होइन। तर कसैले गलत सन्देश दिएछ भने तिनीहरूलाई तुरुन्त कारबाही गर्नै पर्छ। दोस्रो के गर्नु पर्यो भने परीक्षणको दायरा चाहिँ कसरी लाने। अहिले पनि म कोभिड-19 को टास्क फोर्समा बसेर म प्याथोलोजिस्टहरू माइक्रोबायोलोजिस्टहरूको सारा चिज हेर्दाखेरि के छ भने हामीलाई कयौँ प्रकारका फलेसीहरू हामीलाई झुक्क्याउने खालका रिजल्टहरू आउँछन्, हामीलाई झुक्क्याएका छन् रिजल्टहरूले। ती चिजहरूमा चाहिँ कमी आओस्, त्यसैले हामीले उपयुक्त सामानहरू लिनु पर्यो। संसार तयार छ त्यसमा। तेस्रो के गर्नु पर्यो भने हामीले सबै मान्छेलाई चाहिँ विज्ञहरूले, सबै चिकित्सक र सबै नर्सेसहरू स्वास्थ्यकर्मीहरू विज्ञ हुन्। अहिलेको अवस्थामा विज्ञता अलग होला, केस म्यानेजमेन्ट गर्न अलग होला, अनुभवले सारा चिजहरूले दिएको छ। उहाँहरू आउनु पर्यो, उहाँहरू अगाडि आएर बोल्नु पर्यो। आयुर्वेदका चिकित्सकहरू, समुदायहरू, प्राकृतिक चिकित्साका, योगका, एलोपेथीका सबै चिकित्सा कर्मीहरू पनि आएर अगाडि आउनु पर्यो। सबै डराएको छ अहिले, उहाँहरू आउनु पर्यो। अब जस्तो नि अब रिजल्टको कुरा गर्दाखेरि डाक्टर साहब, स्पेनमा 15 मिनटमै नतिजा आउने मेसिन सुरु भइसक्यो। हामी कहाँ त हप्तौँ लाग्छ अहिले पनि। मान्छे मरिसक्छ, मरेपछि रिपोर्ट आउँछ। हामी हरेक कुराबाट लापरवाहीमा छौँ। अब सरकारले गाडी सबै खोलिसक्यो, नखोलेर पनि उपाय छैन। आज थानकोटमा चेक गर्छ, तर चेक के गर्छ भने सेनिटाइजर गाडीमा छ कि छैन भनेर सहचालकलाई देखाउन लगाउँछ, त्यसपछि छोड्छ। हरेक कुरामा लापरवाही छ। इटलीमा सबै कुरा मिलाउँदा त्यो हिजोको भयावह अवस्था आज घट्दो क्रममा छ, एकदमै घट्दो क्रममा छ। हाम्रो बढ्दो क्रममा इटलीको, अमेरिकाको, स्पेनको समाचार पढेर तर्सिन्थ्यो, आज आफै भोग्न बाध्य छौँ। भने सरकारले गर्छु भन्ने नगर्ने, विज्ञको सल्लाह लिने कार्यान्वयन नगर्ने, अब पनि सरकारले यी कुराहरू गरेन भने कस्तो स्थिति आउन सक्छ? हामी यसले चाहिँ ठुलो क्राइसिस ल्याइसकेको छ बाबु, ल्याइसकेको छ। त्यसैले हामीले चाल्नुपर्ने एकदमै जरुरी कदमहरू अहिले मैले भने चाहिँ यी चाल्नलाई एक दिन पनि ढिलो गर्नुहुन्न र आवश्यक परेका खण्डमा सबै मेजरहरूसहित जानु पर्यो। सामानहरू किन्न र सामानहरूबाट 2 पैसा कमाउँछु भनेर अब लोभ नगर्दिए हुन्छ। कसैको ज्यान रहँदैन अब। न त ठुला जुन धनी गरिब उच्च कसैको रहँदैन। जसलाई पनि सङ्क्रमण त डोनाल्ड ट्रम्पलाई नै भयो, तर त्यो व्यवस्थापनको कुरा हो। हामीले कसरी व्यवस्थापन गर्ने भनेर। अब नि डाक्टर साहब, यति भनिरहँदा चाडपर्व नजिकिँदैछ। हामी हिन्दूहरू चाडपर्वका त्यतिकै धनी छौँ। अब मान्छेहरू गाउँ जानुपर्छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ताले त कोरोना लिएर गाउँमा कसैले लिएर जाने भन्ने जस्ता गैर जिम्मेवार अभिव्यक्ति दिन थाल्नुभयो। अब के गर्ने? गाउँ कसरी जाने? टिका टालो कसरी गर्ने? आफ्ना चाडका परम्परा छन्। के भन्नुहुन्छ डाक्टर साहबले एउटा विज्ञको हिसाबले? म के सल्लाह दिन्छु भने कसैलाई पनि तुच्छ शब्दहरू नबोले हुन्छ। उहाँ पनि सुरक्षित हुनुहुन्न, म पनि सुरक्षित छैन, यो कुरा जाने हुन्छ। कसैलाई पनि नभनौँ, त्यो कुरा पहिलो। दोस्रो के भने
आफूलाई सुरक्षित राख्नका लागि र आफ्नो दैनन्दिन चलाउनका लागि मिनिमम न्यूनतम गरिने के अरे सुरक्षाका उपायहरू नछोडौँ। कहीँ पनि आग्रह के छ भने चाडबाडहरू भए तापनि हामीलाई त क्राइसिस बेला बेलामा नआएका त होइनन्, तर यो ठुलो क्राइसिस हो। त्यसैले यो चाहिँ समुदायमा मिसिने काम र सङ्क्रमण चार्ने काम चाहिँ नगरौँ। त्यसमा केही सिद्धान्तहरू छन्, जस्तै 5 दिन लक्षण उत्पन्न भएन भने सामान्यतया सुरक्षित छौँ हामी। त्यसैले गर्दा 5 दिन 7 दिन लक्षणहरूको अवस्था हेरेर सुरक्षित चाहिँ बस्न जानौँ र यसले कुनै पनि मान्छेलाई छोड्या छैन। बच्न सक्ने बचे, तर त्यो भोलि हुँदैन भन्ने छैन, सबैलाई हुनसक्छ। त्यसैले खानपिनहरू, प्राणायाम, योगका प्रविधिहरू, त्यसपछि मुख गार्गेल गर्ने, अनि श्वास प्रश्वासको त भनिहालेँ, यी जडीबुटीका यी कुराहरू अघि भनिया छ, यी चिजहरू सबै प्रयोग गरौँ। अति प्रयोग गर्दा खराब हुन्छ, त्यो आफ्नै ठाउँमा छ, तर सही प्रयोग गऱ्यौँ भने। र विज्ञहरूको, स्वास्थ्यकर्मी सबै विज्ञ भनेर म सल्लाह दिन्छु, किनभने कसैलाई छोडेका छैन। त्यो विज्ञहरूबाट र जो कोरोनाबाट जितेर आएका मान्छेहरू छन् तिनीहरूसित पनि सल्लाह लिउँ र उहाँहरू पनि सुरक्षित हुनुहुन्न यहाँ, किनभने हार्ड इम्युनिटी अझै पनि बनेको छैन। लागेकाहरू पनि सुरक्षित हुनुहुन्न होइन, लागेर ठिक भएकाहरू पनि 100% सुरक्षित। तर एउटा अचम्मको कुरा नि डाक्टर साहब, मलाई आफूलाई लागेको व्यक्तिगत कुरा, फल्नु कोरोना लाग्यो, कोरोना सङ्क्रमित भएर ठिक भयो भने यो कोरोना लाग्ने भने पालो पर्खेर बस्नुपर्ने अवस्था हो कि लागेका मान्छेहरूको बारेमा त्यसपछि काहीँ कतै सरकारले पनि जानकारी दिँदैन कि एकचोटि लाग्नै पर्ने हो कि सबैलाई, लागेपछि केही नहुने हो कि? समाजमा कस्तो भयो भने फल्नलाई कोरोना लाग्यो, सन्चो भएछ भन्यो। अब सन्चो लाग्दै नलागेको त यहाँ यति चिन्ता छ, सन्चो भइसकेको चिन्ता गर्नुपर्छ कि पर्दैन डाक्टर साहब? के गर्नुपर्छ? खै त चिन्ता यहाँ त देखिएन। यो त जरुरी छ। बाबुहरूलाई म के आग्रह गर्छु भने पछि कहिल्यै पोस्ट कोभिडको लागि हामी फोकस कुरा गरौँला के गर्ने भनेर। तर मेरो आग्रह के रहन्छ भने उहाँहरूको पनि तपाईँहरूले लिइराख्नु भयो होला इन्टरभ्यूहरू सम्प्रेषण गर्नु होला। ती सन्देशहरू जसले भोगेको छ नि, ती भोगेका साथीहरूले जो सन्देश दिन सक्नु, हामीले पुर्याउन सक्यौँ, त्यसले ठुलो काम गर्छ। किनभने कोही पनि सुरक्षित छैन त्यसले गर्दाखेरि। अब म अन्तिमतिर छु डाक्टर साहब। जस्तो सरकारकै कुरा गर्ने हो भने सबैभन्दा ठुलो दायित्व सरकारको, सहायक दायित्व आम नागरिकको, हामी जनसमुदायको हो। तर सरकारको दायित्व हुनुपर्ने लामो दूरीका, छोटो दूरीका गाडीमा व्यवस्थापन छ कि छैन, त्यो पटक्कै देखिँदैन। अहिले पनि छोटो दूरीका गाडी हामी यहीँ देख्न सक्छौँ, मान्छेहरू ठेल गरेर बसेको छ। लामो दूरीका गाडी हेर्नुहुन्छ भने थानकोटसम्म जाँदा, त्यो नागढुङ्गासम्म जाँदा उनीहरू सोसल डिस्टेन्स कायम गरेर पछाडि बस्छन्, तर त्यसपछि पहिलाकै जस्तो अवस्था छ भनेपछि हामी पनि अचेत, सत्ता पनि, सरकार पनि अचेत। अनि भोलिको अवस्था के होला? अहिले कर तिर्न जाने ठाउँमा मान्छेहरूको त्यो भिडभाड, सरकारले आफै कोरोना सारिरहेको छ। अब के होला त डाक्टर साहब? जनताहरू त चिन्तित भयो नि यो अवस्था। होइन, त्यो कारण के छ भने सबभन्दा ठुलो कुरो यो सबै दोष जनतामा सचेतना कम भएर भन्ने कुरा होइन। हामीले व्यवस्थापन नमिलाएर हो। नमिलाएको अर्थ के हो भने हामीले कुनै मान्छे समुदायमा उसले गर्नुपर्ने कामहरू, न्यूनतम जीवन जिउने कुराहरू हामीले पुर्याउन सकेनौँ, विकल्प दिन सकेनौँ। विकल्प दिन सकेको भए अर्का उपायहरू हुन्थे, त्यो दिन नसक्ने। अनि करमा हामी अवधि बढाउन सक्दैनौँ, किनभने सरकार राजस्व भएको छैन भनेर त्यही टोकन दिएर हामीले किन नगर्ने? हामीलाई के छ भने म आफै जाँदाखेरि कर बुझाउन जानु पर्यो भने, गाडीको कर बुझाउन जानु पर्यो भने हामी दलाल समात्नुपर्छ जतिखेर पनि। त्यो सिस्टम हुन त केही चेन्ज नभएको होइन, तर हामीले व्यवस्था गरेनौँ। म सबभन्दा ठुलो कुरा भन्छु, व्यवस्थापनै कमजोर हो। व्यवस्थापनमा हामी आफै चुक्यौँ, व्यवस्थापन गर्न सकेनौँ, खालि लकडाउन लाउने मात्रै कुरा गऱ्यौँ। फेरि 25,000 पुगेपछि लकडाउन लाउने भनेर स्वास्थ्य मन्त्रालयले सिफारिस गर्ने कुराहरू आए कि त्यो मात्रै उपाय हो? त्यो त हुँदै होइन, गर्नु पर्थ्यो त के? त्यो हुँदै होइन। किनभने जति सक्यो पब्लिक अवेरनेस गराउनुपर्छ र जनताहरूलाई कहाँ असिलो परेको छ ती क्षेत्रहरू हेर्नु पर्यो। ती क्षेत्रहरू, ती उपायहरू लागू भएको छैन, नीतिहरू आउँछ लागू भएको, कार्यान्वयन जिरो छ नि। तपाईँ ताजुब मान्नुहुन्छ, मैले यो घरको भाडा, यो कम्पनीलाई यो घरको भाडा नलिएको चैतदेखि, तर मैले राजस्व बुझाउनु पर्यो। राजस्व बुझाउँदाखेरि मैले 65,000 रुपियाँ अस्ति असारको मसान्तमा बुझाउनु पर्यो भनेपछि म त थोरै बुझाउने मान्छे,
हरेक मान्छेको भाडा नलियो म भन्दिनँ, नलियो भनेको होइन, तर राजस्व त छुट दिनु पर्थ्यो नि त, त्यो दिँदैन। सरकारले भन्छ कार्यान्वयनमा गएर नगरपालिकाले दिँदैन, कर कार्यालयले दिँदैन भनेपछि कति ठुलो एनार्किजम छ, कति ठुलो अराजकता छ, यसले हुँदैन नि त। अहिले पनि अस्ट्रेलियामा अरू ठुला देशका उदाहरण गर्दाखेरि नराम्रो होला, तर अस्ट्रेलियामा एउटा व्यवसाय भएको मान्छेलाई $2000 दिन्छ। हामीलाई दियोस् भनेको होइन, तर कमसेकम राजस्व त नल्याओस्। कसै घरबेटीले घर बहाल चाहिँ लिन्न भनेर पनि त सक्दैन नि बिचरा, उसले उसको पनि त खाने, उसको पनि त खानु पर्यो नि, सबैलाई पर्छ। अब नि डाक्टर साहब, अर्को चुनौतीको कुरा, हिउँदयाम सुरु हुँदैछ, जाडोको सिजन सुरु हुँदैछ। जाडोको सिजनमा त त्यसै पनि रुगाखोकी लाग्छ मान्छेलाई। अब सामान्य रुगाखोकी लागेका मान्छे पनि कोभिड भयो कि भनेर तर्सिने अवस्था छ। अब यो कोभिड हो होइन भनेर जान्नलाई, थाहा पाउनलाई मान्छेले कसरी थाहा पाउने त जाडोको सिजनमा? पहिला सबभन्दा पहिलो कुरो खानपिन मिलाउँ। मौसममा एकदमै ठुलो एडभर्सिटिज हुन्छ, त्यसैले दही भयो, अमिलाएको तामाहरू भयो, फ्रिजको पानीहरू भयो, अनि कोका कोलाहरू, यिनीहरू चिजहरू भयो, र फास्ट फुडहरू चाहिँ कम गरौँ। त्यो कम गरौँ र मौसम हेरेर आफ्नो शरीरको टेम्परेचरहरू मिलाउने। दिशा पिसाब, पेट सफा छ भने विषाक्तता कम हुन्छ, दिशा पिसाबहरू त्यसलाई मेन्टेन गरौँ। कागती पानी दिनमा 2 या 3 चोटिसम्म कमसेकम खाउँ। अन्य प्रकारका जसबाट इम्युनिटी बुस्ट गर्न सक्ने ग्रिन टीदेखि लिएर खाद्यान्नहरू जस्तै भाँगोको बिउमा, आलसमा, तिलमा, एडमा इम्युनिटी बढाउने तत्त्वहरू हुन्छन्, तिनीहरू खाउँ। त्यसपछि जडीबुटीहरूमा गुरुजो, अनि तुलसी, टालिसपत्र, पुष्करमूल, सटी, यस्ता धेरै प्रकारका जडीबुटीहरू छन्। यिनी जडीबुटीहरू एउटा भए हुन्छ, 2टा भए हुन्छ, 4वटा भए नि हुन्छ। यी सबै चिजहरू खाउँ र प्राणायाम, योग अनिवार्य रूपले गरौँ र विज्ञहरूको साथ जो अलिकति अनुभवी हुनुहुन्छ उहाँहरूको पनि सल्लाह लिउँ। तर के भने यसले कसैलाई पनि छोड्ने अवस्था चाहिँ छैन। होला बचिन्छ, इन्फेक्सनसित बचिएला, तर के भने यो सम्भावना चाहिँ जहिले पनि रहिरहेको छ। अब यो महायुद्ध हो, कोरोना विरुद्धको महायुद्धमा एलोपेथिक चाहिँ धेरै लडाइँ देखिन्छ, अग्रपङ्क्तिमा एलोपेथिक देखिन्छ। अब एलोपेथिकसँगै आयुर्वेद, प्राकृतिक होमियोप्याथिक चिकित्सा र अन्य पद्धतिहरू सँगसँगै गएर मैदानमा भिड्ने अवस्था कहिले सिर्जना हुन्छ? यो भएपछि त कोरोना परास्त गर्न सक्थ्यौँ कि अन्तिममा यो स्थिति कहिले आउला? सरकारले यसको लागि उपयुक्त वातावरण कहिले बनाउला? यसमा म आग्रह के गर्छु भने कुनै एउटा एलोपेथीको चिकित्सकको गएर कुनै मान्छेले मेरो इम्युनिटी बढाउनलाई के गरौँ भनेर भन्दा उहाँहरूले एउटा न एउटा औषधि, आयुर्वेदिक औषधि नलेखेको छैन। यो यथार्थ ग्राउन्ड रियालिटी हो। मन्त्रालयमा बस्ने साथीहरूलाई अलग होला, तर यो ग्राउन्ड रियालिटी किन हो भने अरू उपाय छैन। भिटामिनहरू दिइन्छ, भिटामिनहरूको साथमा या त गुडुचीको क्याप्सुल, गिलोए क्याप्सुल अथवा अक्सिटाड भन्यो, एक्स्ट्रा इम्युन भन्यो, इम्युन केयर भन्यो, अनि त्यसपछि यी सबै चिजहरू साथीले, डाक्टरहरूले एउटा न एउटा दिएको छ। कोही चिकित्सकहरूले नदिनु भएको होला, अलग होला, त्यसमा केही छैन, तर के भने चलेको छ। यसैले के गर्छ भने एउटा विश्वास क्रिएट गर्छ, एउटा सान्निध्यता क्रिएट गर्छ। यो डिफ्रेन्सेस ठुलो होइन। डिफ्रेन्सेस कहाँ हो भने कयौँ कुराहरूका अध्ययन नभएका होलान्, तर समाजमा यी व्यवस्थित छन्, थापित मूल्य र मान्यताहरू हुन्। यी मूल्य र मान्यताहरूलाई फर्केर हेर्नु पर्यो। हामी कहाँनिर गल्ती भयौँ भनेर हेर्नु पर्यो। हेर्दाखेरि यी चिजहरू महत्त्वपूर्ण हुन्। हस् डाक्टर साहब, समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचार आम दर्शकलाई, नागरिकलाई राखिदिनु, हार्दिक